एउटा मेरो हृदयबाट चिनो दिँदाखेरि धेरै आफ्नो केटीलाई आई लभ यू भन्दा मेरो साहेबले नि माया म काठमाडौँ कहिले गएँ एकदम जाँदा पनि तपाईँ हर्कसाम्बाङको गाउँको भन्दै होइन त अनि भनेर म त्यहाँ भन्छु त्यही भएर एउटा मैले आफैले अब कता कता बनाउनु भन्दा बरु आफैले यति चाहिँ चिनो बाँसका थपेटा जोडेर यति राम्रो चाहिँ बनाएर एउटा चिनो दिएको मैले धन्यवाद तपाईँहरूको राजनीति खोज्न आएको मान्छे होइन अर्क साम्पाङ, अर्क साम्पाङ आएको छ धरानको उन्नति गर्नको लागि। नम्बर हो 21 15 76 81 आइतबार र कङ्गलिवा इजम सलुट दाजु सेवा रह दाजु सेवा रह सेवा रह त भने मलाई लाग्छ ल पर्दैन कदा पर्दैन तपाईँलाई पर्दैन बल्ला बल्ला आको अनि म मान्छेले अनि यहाँ हाम्रो त्यसको लागि आज प्रसादजी हजुर प्रसादजी ए मन कुमारजी यता आउनु न केटाहरू त लाग्यो त के भयो यो सामानहरू सबै भयो त्यो 500 मिटर तारहरू सबै भयो अनि त्यो त्यो टिकमा लाउनु हो के किन्यो भन्ने चाहिँ के चाहिँ माग्यो उनीको धागोहरू सिटीहरू सबै हुनु पऱ्यो है आज त अनि अर्को बोलेर आउँदैन हाम्रो सन्दाता को को जान्छन् जाँदैन सन्दाता हिँडिसक्नु हो त हो 12 14 जना हुँदैछ हो एउटामा 10 जना पठाइदिए अब 35 बजे जाँदैछु म जान्छु ल यो यो चाहिँ हाम्रो चन्द्र दाई यो चाहिँ हाम्रो त्यो भालडुङ्गाको त्यो त्यो भाल एकछिन न त्यो हाम्रो भालडुङ्गाको त्यो चौरी छ नि त्यो फुटबल खेल्दो रहेछ नि त्यो झर्छौँ नि चौरीमा त्यो चौरीमा दिउँ ल दाजु कता आउनु दाजु कता आउनु आउनु यता फेरि पनि धेरै भयो कि घन्टा भइसक्यो फेरि पनि यहाँ आजकै दिनमा सहयोग आएको छ यो सहयोग चाहिँ आज सुनिदिनु होला उहाँहरू के भन्न चाहन्छु भने आज बेची 2069 साल चैत्र 3 गते दिनको कोकाहा खाने पानी योजनाको लागि धरान 17 एमके मार्ग निवासी लगायत अन्य सहयोगी दाताहरूको नाम यस प्रकारको छ ताली ताली
एक नम्बर दया दया चामलिङ राई र वहाको वहाको स्वर्गीय हैन हजुर स्वर्गीय श्रीमती हो श्रीमान दया चामलिङ राईको श्रीमती स्वर्गीय रुबेन शिवाहाङ राईको नाममा उहाँले दिनुभएको रहेछ 29,000 ताली बजायो खोई अनि टेम्के मार्ग देउसे भैलो परिवारबाट 15,080 ताली काजी मन राई 10,000 ताली कृष्णबहादुर राई 8,000 ताली जगतवीर राई जगतवीर पनि लेखि पठाएको जगतबहादुर राई 7,600 3,00,000 हेर्नुहोस् त कति जम्मा फेरि जम्मा उठ्यो जम्मा उठ्यो 3,00,000 जम्मा उठेको 3,02,538 रुपियाँ 83 पैसा त्यसमध्येमा पाइपको लागि 42 पाइप 7,121 दरले 2,99,093 रुपियाँ 83 पैसा र बाँकी उब्रेको रकम 3,445 र उहाँहरूले चाहिँ हामीलाई एकदमै हस्तान्तर गर्दै हुनुहुन्छ अनि यो 3,445 छ यहाँ हेर्नुहोस् यी हजुरआमा जस्तोले चाहिँ जोसैले खाजाको लागि गर्नुभएको छ सेवारो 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 यति भन्दै मेरो वक्तव्य यो अन्त छ मेरो साथले दुई शब्द गरिदिनुहुन्छ भने मलाई लाग्छ पर्दैन त दाइलाई यही म दिन्छु उहाँलाई पर्दैन दत्त मामा यता आउनु पर्ने हजुर हजुर हजुरको लाग्छ क्या यो खदा चाहिँ मलाई ए खदा मेरोमा एक कोठा छ अलिकति ल ल अब कोही कोही अब अलिकति म बोल्छु एक मिनट नबोल्नु ल फेरि बोलिरह्यो भने चाहिँ बोल्नै मन लाग्दैन म चाहिँ त्यस्तो खालको छु सबैजनालाई नमस्कार छ यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ यो धरानको खानेपानीमा म पनि केही सहयोग गर्छु भनेर यहाँहरू उठेर आउनुहुन्छ सबैजनालाई हामीले आह्वान गरिरहेका छौँ जो जसले इच्छा लाग्छ उहाँले सहयोग गर्ने हो कसैले कर काम छैन होइन कसैले गर्नै पर्छ भन्ने पनि छैन सो इच्छाले एकछिन है सो इच्छाले गर्ने हो यो चिज त्यसले गर्दाखेरि यहाँहरूले पनि सो इच्छाले आएर सहयोग गर्छु भनेर पैसा उठाउनु भएछ जसको पाइप त्यहाँ परतिर यसो खेताम देखाउँ कि जस्तो लाग्यो खरिद गरेर ल्याइदिनु भयो यो हाम्रो पाइप चाहिँ हामीले पोखा खोलाबाट पानी ल्याउँदैछौँ त्यो पानी ल्याउने अभियानमा हाम्रो प्रयोग हुनेछ र त्यसमा चाहिँ नि अब हामीलाई धेरै पाइप चाहिन्छ है लगभग 5,000-6,000 पाइप चाहिन्छ 5,000-6,000 पिस है पाइप चाहिन्छ भन्ने देखिएको छ त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरूले यो दिएको पाइप पनि हामी त्यहाँ प्रयोग सबैजना जुट्यौँ भने छिटै पनि यो आउँछ पाइप भयो र त्यो पाइप फेरि पाइप भाडा मात्रै भएन
मैले अघि पनि भने पाइप चाहिँ भयो रास उरुङ छ हैन के गर्ने त्यो त पाइप आफै जोडेर त आउँदैन त्यसलाई जोड्नलाई तान्नलाई पनि हाल प्रेमके चोकबाट मैले अब विशेष दिदीबहिनीलाई त भन्न चाहन्न हाम्रो सरहरू हुनुहुन्छ दुईजना भोलि आउनुहोस् तपाईँ पनि होइन त्यो भिरमा आफै जोडेर त आउँदैन पाइप होइन अब यहाँ छ अब यो पाइप त्यतिकै त जाँदैन त्यसले गर्दाखेरि हामीलाई बल पनि चाहिन्छ है धन मात्रै होइन बल पनि चाहियो बल शक्ति पनि चाहियो जनशक्ति पनि चाहियो क्या त्यसले गर्दाखेरि भोलि हामी सबैजना भेला भएर जाउँ छोरीचेलीहरूलाई म अनुरोध गर्न चाहन्न सक्दिनँ किनभने भिर छ पाखा छ भरे लड्ला के होला होइन अनि अप्ठ्यारो हुन्छ त्यसले गर्दाखेरि छोरा मान्छेहरूले चाहिँ हामीले बल गर्नुपर्छ त्यहाँ पनि र जति सक्दो छिट्टो हाम्रो चाहिँ नि यो पाइप उपलब्ध भयो र बल पनि हाम्रो पुग्यो भने अलिक बल पुगेको छैन क्या शनिबार मात्रै भेला भइन्छ हल्ला गरिन्छ फेरि एक घन्टा मात्रै गरेर आइहाल्छन् मान्छे बल पुगेको छैन सिधै कुरो पाइप रास छ तल पर खोलामा त्यो पाइप कसले बोक्ने कसले जोड्ने कसले तान्ने त्यो भिरमा होइन बल पुगेको छैन त्यसले गर्दा म युवा मित्रहरूलाई जो चाहिँ धरानमा छैन बसेर धरानको विकासको लागि एकचोटि पनि आउनु भएको छैन होइन उहाँहरूलाई विशेष गरी भन्न चाहन्छु तपाईँहरूको बल चाहिन्छ तपाईँहरूले बल दिनुभयो भने चाहिँ भित्रमा पानी आउँछ दिनु भएन भने त अब के गर्ने होइन आउँछ होइन बिस्तारै आउँछ जति सक्दो छिटो गरौँ पानी आएन भने मलाई फोन नगर्नुहोस् छैन नै त के आउँछ होइन होइन आउँदैन है कहीँ कतै तपाईँको छैन थोरै आउँछ कहीँ कतै धेरै आउँछ भन्ने गुनासहरू पनि छ त्यो चाहिँ किन नआएको भन्दाखेरि चाहिँ अब हाम्रो सहर यस्तो ओह्रालो छ पानी माथि छ जस जसको ओह्रालोमा छ कता कता छ त्यता जान्छ घुमेर आउनेमा आउँदैन अब जस्तै तपाईँहरूको ट्रेनको चोकमै पनि पानी आउँदैन भने मलाई थाहा छ किनभने तलबाट घुमेर आउनुपर्ने अब तलकै मान्छेले थापेर खाइहाल्छ त घुमेर कताबाट आओस् है अनि अब बल्ल बल्ल हामीले ऋण पान गरेर बनाएको छैन यो बाटोहरू खुट्टाको खुट्टाकै गरेर हिँड्नु परिरहेको छ त्यसले गर्दा यो सबै कुरा सुधार हामी बिस्तारै गर्छौँ तर सबैभन्दा पहिला चाहिँ हाम्रो के हुनु पऱ्यो भन्दाखेरि खानेपानीको स्रोत नै थपिनुपर्छ र त्यो स्रोत थप्नको लागि हामीले कोकाबाट पानी ल्यायो भने कोकाको पानी भनेको हामीले राम्रो बुझ्नु है कोका खोलाको पानी भनेको हामीले माघबाट चलाउँछौँ पुस अन्तिममा जान्छौँ जोड्छौँ माघ फागुन चैत वैशाख यदि चार महिना मात्रै हामीलाई त्यहाँको पानी चाहियो जेठदेखि हाम्रो यो निसानी पकुवा सबै खोला त भेला गरिसक्यो होइन अब यसै हो भनेदेखि त कुन दिन खोटाङबाट पनि ल्याइन्छ कि जस्तो भयो है सगरमाथाको फेदीबाट पाइप जोड्दैछ अरे भनेर चाहिँ होइन वर्ल्ड क्लास तपाईँको चाहिँ नि न्युज रिपोर्टरहरू पनि आइराखेको क्या होइन सिएनएन बिबिसी के भन्छ नि है भन्नुको मतलब हाम्रो हिम्मत हामीले त्यहाँसम्म कुरा यो सबै कुरा तपाईँहरूले गर्दा भयो र तपाईँहरूले एउटा गल्ती पनि गर्नुभयो के गल्ती गर्नुभयो थाहा छ मलाई मेयर बनाउनु भयो क्या अरूलाई बनाएको दुःखै हुँदैन थियो होइन मलाई गर्नुभयो अनि हेर्नु न 10 महिनादेखि श्रम गराएको गराएकै ढुङ्गा बोकेको बोकेको कुटेको कुटेकै तर त्यो अनुसार हाम्रो काम अत्यन्तै धेरै भइरहेको हाम्रो उता ट्याङ्की बन्दैछ यता बनिसक्यो माथि बनिसक्यो अर्को फेरि आउँदैछ माथि ठुलो जलाशय बन्दैछ कोसीको पानी ल्याउने प्रोजेक्टको पनि धमाधम्दी तयार हुँदैछ तर कोसीको पानी कहिले आएको होइन समय त लाग्ने भयो त्यसले गर्दाखेरि कोसीको पानीभन्दा पहिला चाहिँ कोसीमा झर्दै गरेको कोकाको पानी र हिजो मात्रै पनि कुरा हुँदै थियो यहाँ कोका खोलाको पानी आफैमा पवित्र जल हो भनेर पनि कुरा अब त्यो पवित्र जलले धरानेहरू सबैजना नुहाउने दिन धेरै छैन तर तपाईँ हामी जुट्नु पऱ्यो रमिता मात्रै हेर्ने फेसबुकमा गुड जब मात्रै भनेर के गर्ने त्यो भिरमा चाहिँ को जाने झुन्डिनु झुन्डिनु भन्नाले पाइप झुन्डाउनु त्यसमा पनि जानु पऱ्यो धरानी युवाहरू म त्यो भन्न चाहन्छु र विशेष गरी भोलिको लागि अब गिटी कुट्न चाहनेहरूले यतै हाम्रो धन्यवाद ट्याङ्कीमा 15 कुर्दा पनि हुन्छ माया धराने साबुन फ्याक्ट्रीमा कुर्दा पनि हुन्छ होइन तर पानीकै लागि कोका खोला जाने मान्छेहरू चाहिँ धरान 18 गेट क्या हो त्यो धरान 18 गेट त्यसको छेउको यो ग्रिन टी यहाँ पहिल्यैदेखि बसिन्थ्यो यो अहिले इन्टरनेसनल्ली है र यो चाहिँ तपाईँको ग्रिन टीमा हामी 7 भेला हुनेछौँ र यहाँबाट चाहिँ हामी जानेछौँ यहाँहरू मोटरसाइकल लिएर आउनु होला मोटरसाइकल अफ ट्र्याकमा कुदाउने बानी छैन गाउँतिर कुदाउने बानी छैन भने चाहिँ मोटरसाइकल बन्न जानु होला
केही गाडीको व्यवस्था पनि हामी गर्नेछौँ सबैजनालाई फेरि पनि त्यहाँदेखि चोकका हाम्रा दिदीबहिनीहरू हाम्रा चाहिने अग्रज चाहिने आमा दिदीबहिनी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु यो हामी सबैको साझा समस्या हो यसको समाधान हामी सबैको साझा प्रयासबाट मात्रै हुन सक्छ एक्लै मेयरले गर्ने होइन यो होइन सक्दैन उसले के गर्न सक्छ हामी सबै मिल्यौँ भने फेरि के चाहिँ गर्न सकिँदैन भन्ने कुरा यहाँ सबैलाई हार्दिक नमस्कार फेरि पनि म तपाईँहरूलाई जानकारी गराउँदछु आज हाम्रो यो ग्रिन टीमा धेरै मान्छेहरूले सहयोग गरिसकेको छ अघि मैले पनि भनिसकेको छु 3 लाखभन्दा माथि भइसकेको छ त्यसमध्येमा फेरि एक थुकी थुकी हजार थुकी सुकी नदी भन्ने उखान छ त्यो जस्तो हाम्रो डम्बरबहादुर तामाङ धरान 11 हाल चाहिँ उहाँ पुर्णेमा हुनुहुन्छ उहाँले पनि 10,000 रुपियाँ चाहिँ हरेक खानेपानीको लागि खानेपानीको लागि उहाँको छोरी हो कि के हो तपाईँ छोरी आमामा छोरी एन्जिला तामाङ उहाँ मार्फत 10,000 मलाई चाहिँ हस्तान्तर गर्नुभएको छ हाम्रो डम्बरबहादुर तामाङज्यूलाई मेरो सलुट छ धन्यवाद तपाईँ पुर्णेमा कार्यरत हुनुहुँदो रहेछ र अब तपाईँले यो सहयोग गरेकोमा हामी धेरै धेरै धन्यवाद आभार छौँ र धन्यवाद पनि दिन चाहन्छौँ धन्यवाद तपाईँले यो यो गरेर हामीलाई धेरै यो खानेपानीको लागि टेवा पुगिरहेको छ भन्दै म यो 2 शब्द अन्त गर्न चाहन्छु ल धन्यवाद ल यहाँ उपस्थित मिडियाकर्मीज्यू र अन्य साथीहरू यो हाम्रो खानेपानी योजनाको आज 3 गते होइन आज 3 गतेको दिन शुक्रबारको दिन हामी यो ग्रिन टीमा उपस्थित छौँ कारण किनभनेदेखि यो कार्यक्रम त सायद हामीले जङ्गलमा गर्नु पर्थ्यो होला तर जङ्गलमा हुन सकेन टाढो छ बुढापाकाहरू हिँड्न सकेन हरेक यहाँ समस्याहरू भएको हुनाले चाहिँ अलिकति समस्या देखियो र हामीले यिनै वाचन गर्ने भएका छौँ यहाँ सहयोगी दाता एकजना गुरुजी हुनुहुन्छ उहाँको नम्बर हो 2115-7681 आइतबार र कङ्गलिवा इजम सलुट दाजु सेवा रह दाजु तपाईँलाई सेवा रह दत्त भाइ अनि उहाँको श्रीमती तारा दे खेबे कङ्गलिवा उहाँलाई पनि दिदी सेवा रह र उहाँहरूले भन्नुभएको छ पिता स्वर्गीय हर्कबहादुर कङ्गलिवा माता स्वर्ग धनमती पोतवा अनि ताप्लेजुङ उधेली अनि सासु ससुर स्वर्गीय गोपीलाल थेबे स्वर्गीय जसमती केरुङ थेबे अनि ताप्लेजुङ थुम्बे दिन र स्वर्गीय छोरा सन्जु कङ्गलिवा इजम उहाँहरूको नाममा हाम्रो आइतबहादुर कङ्गलिवा इजम दाजु र तारामाया थेबे कङ्गलिवा इजमबाट चाहिँ 25,000 रुपियाँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ यसमा हामी मुरी धन्यवाद दिँदै सेवारो हजुर जोडजोड ताली दिनुहोस् त नातिनीको नाम त के हो स्नेहा नातिनी त धन्यवाद अलिक मिडियामा पनि यसो हेर्नुपर्छ त कुटुम्बमा लागिहाल्छन् कि केटाहरू ल तपाईँको दाजु तपाईँको नातिनी मेरो नातिनी हो नातिनीबाट मैले पैसा हस्तान्तरण लिएको छु लु फेरि पनि सेवाहरू यो 25,000 यहाँ मैले अघि भनिसकेँ 25,000 ल धन्यवाद दाजु आज बिहान मात्रै लगभग 4 लाखभन्दा बेसीको पैसा उठ्यो 3,35,250 चाहिँ पैसा उठ्यो र
र 106,000 को चाहिँ पाइप किन्यो किनेर दिए जिम्मा जिम्मा दिए अब हामीलाई यहाँ समस्या परेको के भने त्यो के रे माथि चाहिँ एउटा माइक माइक के नकरे नहुने ह्यान्ड माइक नहुने नभए नहुने ह्यान्ड माइक त एउटा छ तर यता फेरि यता पर्टिकुलर चाहियो चारैतिर प्रोजेक्ट हुनाले चाहिँ म सम्पूर्ण देश विदेशमा रहनु भएको दाजुभाइलाई दिदीबहिनीहरूलाई म भन्छु एउटा ह्यान्ड माइक चाहिँ पठाइदिनु भयो भने धेरै धेरै धन्यवाद सिटी त हजुर कतिवटा किन्नु सिटी भन्नु कतिवटा किन्नु सिटी 10-15 किनिसक्यो आज गयो कता गएको अब भोलि गयो कहाँ चुडेर भिरमा चढ्दा कहाँ झर्दो रहेछ कि वा कतातिर के हुँदो रहेछ हराएको हराई हराएको हराई र एउटा ह्यान्ड माइक चाहिँ यस्तो हिरेर नि हिरेर त अगाडि नै राख्ने यसो झुन्ड्याउने माथि छोड्ने कराउँदै कराउँदै नै झुन्ड्याउने खालको बनाउनु पऱ्यो यहाँ ल्याएर अनि ह्यान्ड माइक चाहिँ हजुर दाजुभाइ तथा दिदीबहिनीहरू हतार हतार गरेर एउटा ह्यान्ड माइक चाहिँ पठाइदिनु भने हजुर धेरै धेरै धन्यवाद छ तपाईँको झन्डै भिरमा तल खोलादेखि अब जस्तै 400 पनि छैन खोला तल 300 के अरे 90-88 छ अब त्यहाँदेखि माथि माथि भिर चाहिँ भनेको लगभग 440 मिटर 50 मिटर हाइटदेखि तेर्सो लाग्छ हजुर 60 मिटरदेखि माथि हाइट लाग्छ अब अलिअलि तल गएपछि झन् माथिबाट हाइट लाग्छ फेरि कराउनु पर्छ कि अनि सुन्दै सुन्दैन खोलाले कराएर र यसो ह्यान्ड माइक पठाइदिनु भने धेरै धेरै धन्यवाद हजुर यसमा चाहिँ हजुर देश विदेशमा कोही मेरो सम्झी होला कोही सोल्टिनी होला कोही के होला कोही दाजुभाइ दिदीबहिनी होला कोही भारीहरू हुनुहुन्छ को हुनुहुन्छ कृपा गरेर एउटा माइक पठाइदिनु होला हजुर दुईवटा माइक छ एउटा माइकले हुँदैन दुईपट्टि प्रोजेक्ट चल्दैछ त्यसले गरेर चाहिँ तपाईँहरूलाई माइक पठाइदिनु होला हजुर धन्यवाद यो माइक चाहिँ मैले किन मागेको भन्दाखेरि यहाँको क्वालिटीहरू चाहिँ त्यो चाइना आज छ भोलि छैन जस्तो हुँदो रहेछ अनि त्यो अलिकति पानीले भिजेन पनि गडबड गरिहाल्दो रहेछ तर बाहिर विदेशको चाहिँ विदेशमा हालेकोहरू चाहिँ एकदम राम्रो क्वालिटीको हुँदो रहेछ यहाँको माइक त के भयो दुई दिनमै नहुँदो खेर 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 गइहाल्यो पैसै मात्रै खेर जाने त्यसले गर्दाखेरि तपाईँलाई उताबाट अरिजिनल माइक यसो 250 पाउँदै र राम्रो राम्रो पाउँछ 50 पाउन्डभन्दा 60 पाउन्डभन्दा माथिको राम्रो राम्रो पाउँछ 60 पाउन्डभन्दा हङकङ डलर चाहिँ भनेपछि तपाईँको त्यस्तै आफै क्यालकुलेट गर्छ 1200-1500 त्यस्तै ल धन्यवाद नेपालमा नपाउने क्वालिटी भएन त्यही त अस्ति किनेको हालाइहाल छैन कसले जोड्ने जोड्नु लग्यो पर जोड्नु लग्यो कि लु हुँदैन मामा यो त हुँदैन बिग्रियो कि सक्यो सक्यो खेरो गयो खेरो गइहाल्छ डुब्स माल ल हस् धन्यवाद मामा धनकुटाबाट आयो मान्छर फिदिमबाट आयो कि तर यो धरानको चाहिँ लाउरेले दुईजनाले मात्रै देखेको छ अब अघि पछि त के यो 15 नम्बरको पानी उद्घाटनमा त्यो देखेको थिएँ कि हजुर अनि त्यही कारण अब यहाँ मेरो माओलीहरू छन् जयला छन् ससुरालीहरू छन् सबैले यो पानी खानु पाउँदाखेरि खुसी लाग्यो कि हजुर राम्रै लाग्यो त्यति हो हजुर मेरो पहाड जन्म अहिले चाहिँ कहाँ बस्नुहुन्छ अहिले चाहिँ 5 नम्बर धरान 5 मा बस्नुहुन्छ ए भनेपछि आज तपाईँले यत्रो सहयोग गर्नुभयो यो कसरी सहयोग गर्ने चाहिँ तपाईँलाई चाहिँ मैले मेरो सहयोग चाहिँ अब चतरादेखि यो मोरङ केराबारीसम्म उभो भेडेटा ताप्ने जाउँ जम्मा पहिरो आगो लागि त्यो खोइ चुनावमा हामी चुनावमा लड्छौँ भने चुनावको नेताहरूलाई समेत पनि मैले सहयोग गरेको छु अब धेरै छरे त त्यस्तै होइन त्यो बेला के मोड आउँछ त्यही अनुसार अनुसारले गरेँ यहाँको नाम भनिदिनुहोस् न हजुर तपाईँलाई हङकङबाट पठाइदिएँ के श्रम गर्ने दिन अघि भोलि एक्सएल र लार्ज भए चाहिँ हुन्थ्यो मलाई म अरू साइज छैन
Boleh malah cek kayak adi gantra mantra lah, mana somaj adi tiap tu tadi kali malah somaj dino, mati heran, enggak, ini, boleh tuh kerja nanti, boleh udah ada lagi, boleh